భాగం పురుషాన్ని బ్రహ్మశ్వేత పరాకల్పి వైభస్మంతరేష్టయుగ కలి ప్రపంచి భారతగతి ఆదివత రాజు నిజులా జోర్మతి హిందూరాజశని మహాకల్వక్షేత్రి శ్రభువి నామ दर्शकवृन्द, आज जुन चाहिँ यहाँ कार्यक्रम भइरहेको छ यसै सन्दर्भमा यहाँका बासिन्दा साथै यहाँका ठुला ठालाहरूसँग हामी केही प्रश्नहरू गर्नेछौँ। हजुरलाई स्वागत छ टिस्टाङ्गे टेलिभिजनमा। हजुरको म सागर सुब्बा, यो गाउँको बासिन्दा हो। धन्यवाद छेत्री। म आलुबारी निवासी श्री बिन्द्रनन्द राई। म रसाइली हो। अनुप पाण्डे। आज जुन चाहिँ यहाँ कार्यक्रम भइरहेको छ, सिलियानस बाटोको निर्माण भइरहेको छ, यसको विषयमा के भन्न चाहनुहुन्छ? यो विषयमा त हामीलाई अति खुसी लागेको छ। किन भन्दाखेरि यो जुन चाहिँ जिपेबल रोड बनिएको थियो सुभाष घिसिङको पालोमा, त्यो झन्डै 30 वर्ष भयो। त्यसको पछि अहिले हामीले कोसिस गर्दाखेरि जुन चाहिँ आजबाट हाम्रो एउटा सिलियानस हुँदैछ, ओपनिङ हुँदैछ हाम्रो गाउँ आलुबारी मात्र होइन छोटा पुङ, सबै हामी एकदमै खुसी छौँ। आज को को आउनुभएको छ यता अतिथिको रूप? अतिथिको रूपमा आज विनय भाइस चेयरम्यान हाम्रो अनित थापालाई चाहिँ म चिन्छु, उहाँलाई हजुरलाई धन्यवाद। अरू त हाम्रो अगर सर हुनुहुन्छ, जस्ट चाहिँ कोसिस गरेर ल्याउनु हुँदैछ, सुनिल राई, उहाँलाई थाहा होला। तपाईँले भन्नुभयो धेरै वर्ष अघिदेखिको प्रयास गरिरहेको थियो यो बाटो निर्माणको निम्ति है, तर के कारणले गर्दा चाहिँ हुन सकेको थिएन, अनि अहिले चाहिँ के कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँ इम्पोर्टेन्स दिइरहेको जस्तो लाग्दछ? हजुर, यो चाहिँ विशेष गरेर अब अलिकति चेन्जेबल पोलिटिकल पार्टी पनि थियो, त्यसो गर्दाखेरि अब पहिला हाम्रो लोकल जो यहाँ नेतृत्वहरू हुनुहुन्थ्यो उहाँहरूले कोसिस गर्यो या गरेन त्यति चाहिँ हामीलाई थाहा छैन, तर अहिले घरि चाहिँ हामी अलिकति अलिक नौलो भन्नु न नौलो अब व्यक्तिले गर्दाखेरि विश्वास पनि हुनु पऱ्यो, नेतामा विश्वास पनि हुनु पऱ्यो, अलिकति यहाँको हाम्रो लोकल नेतृत्वमा चाहिँ अलिक विश्वास भएको कारणले चाहिँ आजको दिन यो हाम्रो हल्ली टारमा चाहिँ हुनु पाए। तपाईँलाई के लाग्छ कि आज यहाँ बाटो निर्माण भइरहेको छ है, एउटा प्रगतिको एउटा नयाँ स्टेप चढिरहेको छ, अघि के हुनुपर्ने, अझै आउँदो समयमा के चाहिँ प्रगतिको कामहरू यहाँ हुनुपर्ने? अब यो बाटोको कारणले गर्दा के भइरहेको छ भने यहाँनिर विशेष किन एउटा यो भनौँ न अविकसित ठाउँ थियो, अब विकसित हुन्छ, किनकि यहाँनिर अब हरेक कुरो फलफुलहरू फल्छ, खानेकुराहरू जस्तै अब सागसब्जीहरू भयो, अनेक कुरा अब हामीले बजारमा लगेर बेच्न सक्छौँ, अनि त्यहाँ त्यति पनि नभएर विद्यार्थी भाइ बहिनीहरू लड्दै पढ्दै हिँड्नु पर्थ्यो, त्यो परेन अब, अनि बिहा बटुल भयो, भोज भतेर जेमा पनि मान्छेहरू अब सजिलै आउन र जानु सक्ने भए होइन, त्यो एकदम असुविधा थियो। अब जस्तै सुत्केरी हुँदाखेरि, बिमारी हुँदाखेरि यो बाटो बर्खामा गाडी आउँथेन, र त्यो गाडी नआउँदाखेरि कतिजना बिमारीहरू यहाँनिर धेरै सिकिस्त पनि भएका छन्, अनि बच्चा पनि यहाँ बाटोमा जन्मेको घटनाहरू अझै छन्, र यो हुनबाट चाहिँ धेरै बचेको छ। जोस् हामीलाई यो 3 पुस्ता बित्यो, हेर्नुहोस् है, 3 पुस्ता बित्यो, अब 3 पुस्तामा चाहिँ बल्ल बल्ल हाम्रो अनित थापाज्यूहरूले अथवा हाम्रो यो पार्टीले चाहिँ ठुलो काम गर्नुभएको छ, यसलाई हामी धेरै धेरै गाउँको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, र हामी एकदमै आभारी छौँ। र यो एउटा सानो गाउँ छ, तर सानो गाउँ भए पनि हामी सबै एउटा छाता मुनि छौँ, हामी यहाँ थुप्रै पार्टीहरूको यहाँ छैन, परिचालन छैन, र एउटा पार्टीसँग हामी आबद्ध छौँ, र हामी भविष्यसम्म यही पार्टीमा रहनेछौँ। धन्यवाद। आउँदो दिनमा के कसो विकासहरू हुनुपर्ने अझै तपाईँलाई के मलाई चाहिँ यस्तो लाग्छ कि जो हाम्रो यो छोटापुङ आलुबारी बस्ती जो छ, काफी हाम्रो बाटोले गर्दाखेरि थुप्रै कुरो प्रब्लम हुन्थ्यो, किनभने हाम्रो गाउँतिर कतिपय सागसब्जीहरू भयो, कतिपय उब्जाउहरू गर्थ्यौँ हामी होइन, त्यो हामीले सही ढङ्गले हामीले पुर्याउन सक्थ्यौँ न, त्यसले गर्दाखेरि बाटोले गर्दाखेरि अझै हाम्रो गाउँतिर काफी डेभलप हुँदै जान्छ। जस्तै अब हाम्रो लाइब्रेरीहरू आयो भने, स्कुल अझै राम्रो उयो भएर आयो भने होइन, गाउँमा कतिवटा फुटबल ग्राउन्डहरू आएर हामीलाई यसरी नै पार्टीले गरिदियो भने हामीलाई धेरै आभारी छौँ, हामी खुसी छौँ यसमा, र डेभलप त त्यही हो, अब बाटो छैन भने काफी हामीलाई प्रब्लम हुन्छ। अहिलेसम्म हामी काफी दुःख गरेर हिँड्दैथ्यौँ यो बाटो, जो हाम्रो चन्द्र अङ्कलले भनिहाल्नु भयो कि बाटोले गर्दाखेरि हामीलाई कतिपय बिमारीहरू अनि स्कुलको नानीहरूलाई धेरै असुविस्ता हुन्थ्यो, त्यसले गर्दाखेरि अब हाम्रो बाटो बनिँदैछ, यसको लागि हाम्रो श्री अमित ज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी गाउँको आलुबारी कुलुम्बाका अनि गुदामधुराको तर्फबाट हामीलाई धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु।
नमस्ते दर्शकवृन्द, टिस्टा रङ्गीत हेरिरहनु भएको सम्पूर्णलाई आज फेरि म यहाँ छोटा पोपुङ बस्तीमा स्वागत गरिरहेको छु। आज दर्शकवृन्द, छोटा पोपुङ बस्तीको निम्ति एकदमै हर समय साथै उल्लासको दिन भइरहेको छ। कारण आज छोटा पोपुङ साथै आलुबारी बस्तीको बाटो निर्माण हुन गइरहेको छ अनि यसको शिलान्यास जिटिए भाइस चेयरम्यान अनित थापाज्यूको बाहुलीबाट आज यस शिलान्यास कार्यक्रम आरम्भ गरियो। विशेष गरी छोटा पोपुङ बस्तीको निम्ति यो कुनै ठुलो उत्सव कुनै उत्सवभन्दा कमीको दिन होइन। कारण उहाँहरूले यस बाटोले गर्दाखेरि धेरै नै असुविधाहरू झेल्न परिरहेको थियो। यस बाटोले गर्दा उहाँले धेरै धेरै समस्याहरूको सामना गरिरहनु परेको थियो अनि आज अनि थापाज्यूको बाहुलीबाट शिलान्यास कार्यक्रम गरियो। यसै सन्दर्भमा आज उहाँको हर्ष साथै उल्लासमा हामी पनि केही सहयोग पुर्याउँ। कार्यहरूको शिलान्यास हाम्रा माननीय उपाध्यक्षको तर्फबाट आज हामीले यहाँ सम्पन्न गर्यौँ र यसै कार्यक्रमलाई सुकेमानी लिङ्क समष्टिको तर्फबाट स्वागत सम्बोधनको निम्ति म श्री राजेन निरोला सुकेमानी लिङ्क समष्टि गोर्खा जनमुक्ति मोर्चाका महा सचिवलाई आफ्नो स्वागत सम्बोधन राखिदिने म यहाँबाट अनुरोध गर्दछु। आजको यो उद्घाटन समारोहको हाम्रो मुख्य अतिथि श्री अनित थापाज्यू र त्यसरी नै हाम्रा सुकिया मानिस समष्टि सभापति श्री बुद्ध तामाङज्यू र हाम्रा नारी मोर्चा सुकिया मानिस समष्टि सभापति सचिव र हाम्रा सुकिया समष्टि युवा मोर्चा हाम्रो नासी भाइ र जति पनि यहाँ शाखाको शाखाबाट आउनुभएको छ सबै सबैजनालाई म गोर्खा अभिनन्दन चढाउँदै म यहाँ एक छोटो राख्नु गइरहेछु। र आजको यस भन्नुपर्ने कुरा के छ भने हाम्रो धेरै दिनदेखिको सपना एउटा गाढो घाउ थियो, त्यो गाढो घाउलाई चाहिँ हामीले आज सफल बनायौँ र यो सफल बनाउनुमा तपाईँहरू जतिजना पनि आएर हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र हाम्रो भन्नुपर्दा कुबुङको बाटोको एउटा गाडो गाउँ थियो, त्यो पनि आज भयो र त्यसरी नै हललेबाट आलुबारीसम्म त्यो पनि गाडा धाउँ थियो, सधैँभरिको कसकस कसकस थियो, त्यो पनि आज हामीले सँगै गऱ्यौँ र जुन यो कमिटी हलको एउटा थियो या उहाँले त्यो पनि हाम्रो यसलाई धन्यवाद दिनु भन्दाखेरि हाम्रो पनि थापा र विनय तामाङ जिल्लाले दिनुपर्छ, उहाँले पनि यति गरिदिनु भयो, उहाँकै प्रयासमा यो सब भएको हो र उहाँले हामीलाई धेरै धेरै गरिदिनु रहनु भएको छ र हामीले पनि उहाँलाई चाहिँ केही सहयोग पुऱ्याउनु पर्छ। तेह्रको आन्दोलनमा आमरण अनसनमा समष्टिबाट अनसनमा सहभागिता जनाए जाति अनि उन्मुक्तिको निम्ति योगदान पुर्याउने हाम्रा समष्टिका श्री समष्टि अनि पुबुङ चियाबारीबाट श्री प्रवीण सुब्बा, श्री अमिर राई अनि स्वर्गीय साजन धामीका पत्नी श्रीमती विनिता धामीलाई हामी सम्मान गर्न गइरहेका छौँ र यहाँले यस सार्वजनिक भवन भूमिदान गरिदिनुभएको थियो र यहाँलाई हामी सम्मान गर्छौँ। शेर्पा यहाँलाई पनि मञ्चमा आइदिने अनुरोध गर्छौँ।
उद्घाटन कार्यक्रम सम्पन्न भयो र म यस सार्वजनिक भवन निर्माण गर्ने ठेकेदार महोदयलाई यस हलको चाबी विभागीय अभियन्तालाई हस्तान्तरण गरिदिन अनुरोध गर्छौँ अनि त्यस पश्चात गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका हाम्रा इन्जिनियरिङ डिपार्टमेन्टबाट हामी यो हल हाम्रा यहाँका गाउँवासीलाई हामी हस्तान्तरण गर्नेछौँ। बाटो अनि आलुबारी बाटो यस जुन कम्युनिटीहरू कम्प्लिट भएको दुईवटा सिलिन्डर्स प्रोग्राम एउटा इनोग्रेसन प्रोग्राममा भेला हुनुभएका समस्त गुरुङवासी अनि आलुबारीवासी अनि यस भेगका सबै प्रतिनिधिगण अनि हाम्रो सुके समष्टिबाट आउनुभएको नारी मोर्चाहरू सबै सबैलाई अभिनन्दन पुर्याउँदछु। यस भेगमा 86 आन्दोलनमा 40 दिनको स्ट्राइकमा साथ म यो भ्यालीमै मोटामोटी अलि बिताएर गएको यस गाउँमा त झन् म धेरै आउने गर्थेँ र अहिले अब गाउँको धेरै रूपरेखा चेन्ज भइसकेको रहेछ अनि यहाँ सुभाष दाजुलाई चाहिँ म राम्रोसँग चिन्थेँ अरूलाई जस्तो अहिले मोटामोटी मैले नै भुलिसकेको छु त्यहाँ चाहिँ हामी निकै कौडीको छौँ। त्यति बेलादेखिको मैले मेरो पल्लोपट्टि छेत्री गाउँ मेरो आमाको घर हो त्यति बेलादेखि नै म सानो हुँदादेखि नै यो बाटोको अवस्था गाडीमा आउँदाखेरि पनि कतिवटा बोलाइमा त उत्रिनै पर्ने अवस्था थियो। विगतकोदेखि नै यो बाटो बनाउनुपर्छ बनाउँछ भने मैले सानो सानोदेखि सुनेको तर अहिलेसम्म आउँदा पनि त्यो बाटोको अवस्था मैले त्यस्तै पाएँ अनि प्रथम हाम्रो जिटिएको हाम्रो व्यवस्थामा पनि धेरै प्रपोजल्स हाल्यो यसलाई सक्षम बनाउन सकिनँ। त्यति बेला मैले छेत्री गाउँपट्टिको चाहिँ बाटो बनाइदिएको थिएँ अनि यसपालि चाहिँ मैले यो बाटो बनाउँछु भनेर सोच बनाएको थिएँ अनि प्रपोजल्स हामीले आरएडी फ्रन्टमा पठाएको थिएँ अनि सेङ्सन भएर पनि आइयो 5 करोड लगतको यो बाटो हो अनि आलुबारीपट्टिको पनि आलुबारीवासीले जब हामीले यो आन्दोलनको तरिका ठिक भएन यो आन्दोलनले हाम्रो मान्छेलाई दुःख दिने मात्रै हो भन्ने हामीले सोच बनाएर फेरि निक्ल्यौँ। जुन मान्छेले दुःख पाइसकेको थियो मान्छेहरू भोकले आफ्नो दैनिक अवस्थाले जीविका जिउने अवस्थामा पुगिसकेको बेलामा लिडरहरू चाहिँ हाम्रो सबै ठुल्ठुलो होटलमा सिक्किमतिर बसेर यहाँ आन्दोलन गराउने मान्छेलाई झुस्लाउने जुन प्रथा थियो त्यो प्रथा भएन भनेर निक्लिँदाखेरि आलुबारीवासी खरसाङमा आएर उनीहरूले मेरो जुन आवाज अझै बुलन्द गर्ने उहाँहरूले मलाई टेवा पुर्याउनु भएको थियो अनि मैले त्यति बेला उहाँहरूलाई वचन दिएको थिएँ तपाईँहरूको उहाँले मलाई भन्नु पनि भएको थियो उहाँहरूको यस्तो अवस्था छ भनेर अनि तपाईँहरूको त्यो बाटो म बनाइदिन्छु भने त्यसलाई वचन दिएको थिएँ र तपाईँहरूको आज यो वचन मैले पुरा गरिदिएको छु। र हामीले गर्ने कुरा हामीले गरिदिइसकेको छौँ हेर्नुहोस् यो पुबुङको बाटो भयो आलुबारीको बाटो भयो पैसा अलटमेन्ट गरेर टेन्डर पनि गरिदिइसकेको छौँ तर अब सरदारहरूको पालो अनि सरदारहरूलाई खै गर्ने पुबुङवासी र आलुबारीजीको तपाईँहरूको जिम्मावारी हेर्नुहोस् अनि म तपाईँहरूलाई एउटै कुरो रिक्वेस्ट गर्छु कि किन मैलाई फर्स्ट हाम्रो जिटिए हामी जुन इलेक्सन भएर लडेर जुन व्यवस्था बनाएको थियौँ
त्यति बेला मैले यो भ्यालीमा पनि मैले एउटा स्किम पानीको स्किम गराइदिएको थिएँ तर अहिले पाइप देख्दिनँ म हेर्नुहोस् तपाईँहरूको गाउँमा आएको कुरो तपाईँहरूले स्याहार्नुपर्छ यो भएन भने जति नै गभर्मेन्टले सरकारले पैसा दियो भने हुनेवाला केही छैन सरकारले एकपल्ट पैसा दिन्छ त्यसलाई ठिक ढङ्गले सदुपयोग गर्नुपर्छ तर सदुपयोग गर्नु सकेन भने अनि घरिघरि त्यो सरकारले त्यो गाउँमा पैसा पनि दिँदैन अनि फर्केर पनि हेर्दैन जति नै गर्दा पनि नहुने गाउँ हो भन्छ र त्यो चिज चाहिँ तपाईँहरू सोचेर राख्नुहुन्छ हेर्नुहोस् सरकारले एकपल्ट पैसा दिएको यो बाटो तपाईँहरूले यो पुखुङको बाटो धेरै धेरै पहिलादेखि यो बाटोको लागि कुदेको आज मलाई खल्लो पनि लागेको छ मेरो मामा हुँदा नै मैले यो बाटो पनि गर्ने मेरो इच्छा थियो अब मामा बितेर जानुभयो उहाँले मलाई धेरैपल्ट भन्नुहुन्थ्यो जसरी बनाउनुपर्छ भनेर यो सरकारले तपाईँहरूलाई ठुलो एउटा रकम दिएको छ अनि यसमा तपाईँहरूले सबै पुबुङवासीलाई म रिक्वेस्ट गर्छु कि यो बाटोबाट सबैले कमाउने होइन बाटो राम्रो होस् भन्ने सोच बनाएर काम गर्नु सक्नुहोस् यसमा म पेटीमा काम गर्छु यसमा म यो सप्लाई गर्छु यसमा यो सप्लाई गर्छु भन्ने होइन सरकारलाई फ्रिडमसँगले काम गरिदिनुहोस् अनि सरकारलाई क्वालिटीमा काम गरेर मलाई आएर कम्प्लेन गर्नुहोस् इन्जिनियर आएर कम्प्लेन गर्नुहोस् किनभने 20 जनाले पैसा कमाउँछ र 1000 जनाले दुःख पाउँछ बाटो राम्रो भएन भने हेर्नुहोस् यो पत्ता हाम्रो यो भ्यालीमा धेरै छ क्वालिटी अफ वर्क हामीले दिनुपर्छ किनभने यो चिजमा हुन्छ हाम्रो यहाँ लेबरहरू हुन्छ के हुन्छ सक्नुपर्ने कामहरू यहाँकोहरूले गर्छ तर हाम्रोमा एउटा प्रथा छ बाटो पनि चाहियो अनि पैसा पनि चाहियो भन्ने एउटा प्रथा हाम्रो पहाडमा छ हेर्नुहोस् अनि यो प्रथाले हाम्रो पहाड डुब्दै जाँदैन दिनदिनै र म तपाईँलाई रिक्वेस्ट गर्छु कि यो बाटो एकदमै राम्रोसँगले क्वालिटी हेर्नु म चेक गर्नु पक्का आउँछु किन हामीलाई पनि एउटा सरकारले त्यसै यो ठाउँमा राखेको छैन त्यसै यो बाटोको बिल पनि म दिन सरकारहरूलाई हो यो बाटोमा मेरै मामाको छोरा सरदार गर्दैछ तर म दाजु भाइ कोही चिन्दिनँ म एउटा कुर्सीमा बसेपछि मलाई क्वालिटीको काम चाहिन्छ उहाँलाई पनि रिक्वेस्ट गर्छु रिलेसन एउटा ठाउँमा छ व्यवस्था एउटा ठाउँमा छ तर उहाँहरूलाई काम गर्नेलाई पनि म एउटा रिक्वेस्ट गर्छु कि उहाँहरूलाई पनि यहाँको तपाईँहरूको एरियाको मान्छेले कोअपरेट गरिदिनुहोस् उहाँहरूले क्वालिटीमा कम्प्रोमाइज गर्दैछ उहाँहरूले राम्रो बाटो बनाएको छैन इन्जिनियरलाई भनिदिनुहोस् इन्जिनियरले पनि सुनेन मलाई भन्नुहोस् हेर्नुहोस् म तुरन्त आएर हेरेको हुन्छु म अरू जस्तो माथि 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 कुद्ने लिडर होइन म फेदबाट निक्लेको फेदमै बसेर काम गर्छु अनि जे गर्छु भन्छु म पक्का गर्छु तर डिस्टर्ब भयो यहाँ पैसा ढुङ्ने सिस्टम आयो भने चाहिँ यो बाटो म बन्द गरिदिन्छु हेर्नुहोस् किन सरकारले एकदमै यो बाटो भनिदिन्छु राम्रो बनिरहोस् भनेर पैसा दिएको हुन्छ यहाँको स्कुलको नानीहरू बुढापाका बिमारी सबले भोगेको बाटो हो नि त अनि तपाईँहरूले एउटा यो कुनै दिन बसेर छेत्री गाउँको भयो यो गाउँको भयो एउटा बाटो हेर्ने बुढो बुढो मान्छेहरूको एउटा मोनिटरिङ कमिटी बनाउनुहोस् बाटोको क्वालिटी हेर्ने हेर्नुहोस् इन्जिनियर त छँदैछ समाजहरू बसेर मोनिटरिङ कमिटी बनाउनुहोस् अनि बाटोको क्वालिटी चाहिँ कस्तो छ तपाईँहरू दिनरात हेर्नुहोस् तपाईँहरूको एउटा जिम्मेवारी बनिन्छ अब यो सरकारले पैसा दिइसकेपछि मोनिटरिङ कमिटी बनाउनुहोस् त्यो बाटोको क्वालिटी काम कसो गर्दैछ के गर्दैछ त्यो प्रति ध्यान दिनुहोस् अनि हाम्रो युवा भाइहरूलाई भन्छु तपाईँहरूले काम गर्नुपर्छ जुन सक्ने काम सानसानो काम गर्नुहोस् नगर्नुहोस् भनेको होइन सबैलाई काम चाहिन्छ तर यो एउटा यो पुबुङको लाइफ लाइन हो हेर्नुहोस् यो बाटो अनि धेरै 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 वर्ष बाद यो सरकारले पैसा अलटमेन्ट गरिदिएको छ अनि पैसा अलटमेन्ट गर्नु धेरै गाह्रो हुन्छ र योपालि अलटमेन्ट भएको छ र तपाईँहरूलाई यही रिक्वेस्ट गर्छु यो बाटो तपाईँहरूको सपना हो तर एकदमै राम्रोसँगले बनाउनु सक्नुहोस् सरदारहरूलाई म रिक्वेस्ट गर्छु काम पनि तपाईँले अब आज थालेपछि ओपनिङ गरेपछि भोलिदेखि काम सुरु भएको हुनुपर्छ त्यो होइन कि म सोच्छु गर्छु भन्ने होइन हेर्नुहोस् किनभने मान्छेको एउटा एक्सपेक्टेसन छ उहाँहरूलाई एउटा मान्छेको दिमागमा पहिलादेखि यो नरिवल फुटाएर झुकाउने पनि यो हाम्रो पाहाडमा एउटा चलन थियो नि त्यो त्यो बाघ हुँदैन कि भन्ने मान्छेको एउटा उयो छ त्यो उनीहरूको दिमागमा पसिसकेको छ र
भोलि पर्सिदेखि यो काम आलुबारीको पनि अनि यहाँ कम काम सुरु भएको हुनुपर्छ। म यो सुरु भयो भएन म 15-16 दिनमा म आफू फेरि पर्सनल भिजिट पाउँछु। र यो हल पनि राम्रै भएछ तर हल बनाएपछि त्यो हलमा किचन पनि हुनुपर्छ अनि टोयलेट बाथरूम पनि हुनुपर्छ। म इन्जिनियरलाई रिक्वेस्ट गर्छु कि जहाँ पनि तपाईँ हल बनाउनुहुन्छ त्योसँग किचन र टोयलेट चाहिँ ड्रइङ गरिदिनुहोस् न। अब फेरि तपाईँहरू यो हलको लागि फेरि पैसा माग्नु जानुपर्छ। हामी एउटैपल्टमा दुइटा सबै काम हुन्छ नि, यो त अधुरो भयो। जहाँ पनि कम्युनिटी हल भनिन्छ त्यहाँ किचन चाहिन्छ चाहिन्छ अनि बिहा बोटलमा टोयलेट वासरुम चाहिन्छ चाहिन्छ नि, मेल फिमेल वासरुम त चाहिन्छ। ड्रइङ गर्दाखेरि एकैपल्टमा एकैपल्टमा सबै कुरो कम्प्लिट हुन्छ, फेरि यसको लागि फेरि त्यही प्रोसेस जानु पर्यो, फेरि अप्रुभ हुन्छ कि हुँदैन। अनि मान्छेहरूलाई एउटा दिइसकेपछि नि एक प्रकारको नाखुस हुन्छ नि मनमा, कम्प्लिटै भएको हुँदैन। तपाईँहरूलाई म साह्रो लामो त्यसो त भाषण म दिँदिनँ पनि, जे पनि बोल्छु म देखेको गरेको सुनेकै बोल्छु। म आकाश माथि माथि बोल्नु आउँदैन पनि मलाई, घुमाएर बोल्नु आउँदैन पनि, सिधै बोल्छु म। अनि अहिले यहीँ एकजुटि बिजेर जाँदाखेरि माथि पुगौँ फाटकमा मलाई दाजुले अघि त्यहाँ एउटा डिफर्म भएर हल बनाउनुहोस् तपाईँले हेरेर तपाईँको डिपिआर पनि छ भनेर चाहिँ मलाई छिटो बुझाइदिनुहोस्, म त्यो पनि जति सक्दो छिटो गरिदिने म तपाईँलाई आश्वासन दिन्छु। र तपाईँहरू यो गाउँ भेगमा त म सानोदेखि नै घुमेर बसेको, मेरो मावली गाउँ हो, मलाई पनि केही गरिदिने इच्छा लाग्छ। र तपाईँहरूले पनि अब यो बाटो हेर्नुहोस्, पुबुङको वासी मात्रै होइन हाम्रो जिटिए गभर्मेन्टको एउटा प्रेस्टिजियस बाटो हो, तर हामीले यो बाटो यस्तो क्वालिटी किन भिजिटमा आउँछ, यो बाटो राम्रो बनियो भनेपछि यहाँ एरियामा राम्रो काम हुँदो रहेछ, हामीलाई सरकार अर्कोबाट पैसा माग्नु, हामीलाई अरू कामहरू गर्नु पनि हामीलाई सजिलो पर्छ। तपाईँलाई रिक्वेस्ट गर्छु सबैले बसेर एउटा राम्रोसँगले, म बुद्धलाई भन्छु, तिमीहरू आएर राजेन्द्र जुनिया जेनरल सेक्रेटरी कृषक समष्टिको तपाईँहरू बसेर आलुबारीको लागि पनि यहाँको लागि पनि एउटा हेर्नुहोस् सिनियर सिटिजन बुढापाकाहरू त्यो यङहरूले एकदम कन्ट्याक्टर सेटी खाइहाल्छ, उहाँहरूलाई एउटा कमिटी बनाएर उहाँहरूलाई एउटा रेखदेख गर्ने जिम्मा दिनुहोस्, किन त्यो कुरो चाहिन्छ यहाँनिर। त्यो भयो भने चाहिँ हामी जति नै मैले पहिला कसैमा काम गर्थेँ, म जहिले पनि जहिले बुढोपाकालाई अगाडि माथेँ, उनीहरूलाई एक्सपिरियन्स, उनीहरूले धेरै कुरा देखेर बुझेर सुनेर त्यो ठाउँमा पुगिरहन्छु, उमेर पाएको भनेको देखेर भन्दैन नि, र उहाँहरूलाई जहिले म चलाउँछु। र तपाईँहरूले एकपल्ट यो यसरी ट्राई गर्नुहोस् हेर्नुहोस्, उनीहरूलाई लोभ लाग जाने बेलामा लोभ लागेर जाउँ होइन, उनीहरूलाई राम्रै काम गरेर जाउँ भन्छ, मलाई मेरै कमाउनु भन्छ नि बुढा बुढाबाकाले। उनीहरूले त कति वर्ष जन्म जात यो बाटोमा भोगेर आएको हो नि त, उहाँहरूलाई एउटा छिट्टो कमिटी बनाइकन राख्नुहोस्, उहाँहरूको कन्ट्रोलमा काम गराउनुहोस्, काम एकदम क्वालिटीको हुनुपर्छ अनि छिटो हुनुपर्छ। यो आरएबी लाउँछ मैले पहिल्यै भनिसकेँ सरदारहरूलाई, आरएबी लाउँछु अनि फेरि काम थाल्छु भन्ने चाहिँ हुँदैन मसिङ, दम छ भने कन्ट्र्याक्टर गर, दम छैन भने घरमा बस्छु, पहिल्यै भनेको मैले हेर्नुहोस्, होइन बिल भएन को भोलि थाल्छु पछि थाल्छु हुँदैन, त्यो कन्ट्र्याक्टर प्रोफेसनहरू निक्लेपछि आफ्नोमा पैसा भएर लगानी भएर निक्लिनुपर्छ, किन धेरै पब्लिकको एक्सपेक्टेसन छ यो बाटोमाथि, आलुबारीको बाटोमाथि पनि। अघि मलाई यो पुबुङको छेत्री गाउँ र मगर गाउँको भन्दा चाहिँ आलुबारीको मान्छेले एक्साइटेड देखे, यहाँको त्यस्तो एक्साइटमेन्ट देखिनँ पनि मैले हेर्नुहोस्। तर ठिकै छ, चलाइमा अब यो बाटोमा त खुसी नै लागिरहेको हुन्छ। अनि तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु हेर्नुहोस्, हामी हाम्रो सिनारीमा लागिरहेको छौँ दिनरात, हामी हाम्रो नै आफ्नो आइडेन्टिटीलाई लडिरहेको छौँ, हामीले धेरै ठुलो रिस्क लिएर एउटा पहाडमा फेरि एउटा नयाँ अध्याय सुरु गरेको छौँ। हाम्रो जातै म जहिले पनि भन्छु, हामी भावना र इमोसन नबोकेर हामी अहिलेसम्म यो अवस्थामा पुगेको हो, र आगामी दिनमा अझै पनि हामीले यो पुबुङलाई अगाडि लानु, एडभान्स लानु, यो पुबुङ क्षेत्रलाई अझै राम्रोसँगले लानु हो भने सरकारले केही दिन्छ भने सरकारले केही लिन्छ पनि, र सरकारले लिने दिन छिटै नजिकै आउँदा चाहिँ एमपी इलेक्सनको भोट हो। यहाँको यस सम्बोधनको निम्ति हामी धेरै धेरै धन्यवाद सक्छौँ।
अनि अब हामी तपाईँहरूमा आज केही क्षणमा यो नृत्यको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, आज छोटा पुबुङको एक जिम्मेवार नागरिकसँग पनि हामी आज जुन चाहिँ कार्यक्रम भइरहेछ त्यसबारे उहाँसँग पनि हामी जानु। हजुरलाई स्वागत छ, हजुरको परिचय? मेरो म छोटा पुबुङवासी हुँ र म मेरो नाम इन्द्र पाखरिङ हो। आज टिस्टा रङ्गीत च्यानलबाट शिल्पा नानी अनि यहाँ भाइ आउनुभएको रहेछ। म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी म के भन्न चाहन्छु भने हाम्रा विगत दिनहरू यो स्थगित रहेको बाटोघाटो आज बनिनु पुग्यो र बनिनु आँटेको छ भनौँ। अब भोलिदेखि यो सुरु हुने कार्यक्रम भइहालेको छ। यसले गर्दाखेरि हामी छोटा पुबुङवासीको तर्फबाट हाम्रा जिटिएका अध्यक्ष विनय तामाङ अनि अनित थापाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै यो बाटोको लागि पहल गरिदिनु भएकोमा हाम्रा सुकेमाने भन्ज्याङ समष्टिका बुद्ध तामाङ अनि सचिव राजन निरोलालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यसको सहयोगमा छोटापुङवासी अनि आलुबारी छोटापुङको आलुबारीबाट जे जति सहयोग दिनुभएको छ जनताको तर्फबाट उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त केही होइन, म पनि यो छोटापुङको एउटा समाजसेवी हुँ। म मेरो एउटा खास गरी हबी चाहिँ के छ भने म हिमालय दर्पणतिर अलिअलि के लेखहरू पनि लेखेर साथै त्यहाँनिर केही सूचनाहरू पनि दिने गर्छु अनि अल इन्डिया रेडियोको स्थानीय समाचारमा मैले यहाँबाट एउटा रिपोर्ट पठाएँ भने उहाँहरूले तुरन्तै बेलुका फ्लास गरिदिनुहुन्छ। यसको लागि पनि उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै आज यो छोटा पुबुङमा आएर हजुरहरूले शिल्पा नानी र यहाँ भाइ आएर यसरी रेकर्ड गरेर टिस्टा रङ्गीत च्यानलको पदोन्नति गरिदिनु भएकोमा म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू। दर्शकवृन्द, फेरि पनि स्वागत गर्दछु यहाँहरूलाई। अनि आज यहाँ फेरि हामी छोटा पुबुङ बस्तीमा बाटोको शिलान्यास श्रीमान अनित थापाज्यूले जुन चाहिँ गरिसक्नु भएको छ यसै अनुभवबारे उहाँलाई पनि सोधौँ। हुन त आज यहाँ हर्षोल्लासको साथमा मानिसहरू धेरै नै
खुसी भइराख्नु भएको छ एउटा यति ठुलो समस्याको समाधान निस्केको कारणले गर्दाखेरि अनि उहाँसँग पनि हामी केही कुराकानी गरौँ। हजुरलाई स्वागत छ। हजुरको नाम? मेरो करुण निरोला। त्यही त करुण निरोला, म छोटापुवासी है। र आज विशेष हाम्रो अघिदेखि तपाईँहरूले आएर है च्यानल मार्फत छोटापुङ अनि आलुबारीको जुन चाहिँ हाम्रो मूलरेखा सडक त्यसको उद्घाटनको समारोह थियो, त्यसमा स्वयं भाइस चेयरमेन अनित थापा आउनुभएको थियो। यो हाम्रो धेरै दिनदेखिको हाम्रो एउटा सपना आज साकार भएको छ। यसको निम्ति हामी जिटिए अध्यक्ष अनि उपाध्यक्ष उनीहरू दुवैजनालाई हामी पुबुङवासीको तर्फबाट धन्यवाद दिन्छौँ। र अब आजको अनुभव त अब सायद के भन्नु तपाईँलाई है, अब यो अनुभव चाहिँ यति साह्रो खुसी छौँ हामी कि म मात्र होइन, हामी पुबुङ सारा बासी नै खुसी छौँ। किन यो एउटा पुबुङ चाहिँ कस्तो खालको ठाउँ थियो भने एउटा हामी बजारबाट आएर सट्टै सुके रोड भएर ओह्राला छिरेपछि 5 किलोमिटरको एउटा यो दुरी छ, र त्यो बाटो चाहिँ अरू बस्तीसँग टच नभएकोले गर्दाखेरि कहिले पनि हाम्रो बाटो राम्रो हुन सकेको थिएन। र विभागीय उसमा हामीले धेरैचोटि हामीले पत्रचारहरू गर्दाखेरि पनि सानो सानो रकम दिन्थ्यो, त्यो सानो रकमले गरिसकेपछि 1-2 वर्षमा फेरि त्यो बाटो लथालिङ्गै बिग्रिहाल्थ्यो। र त्यसै कारण हामी समस्त पुबुङको जनता जनार्दन मिलेर चाहिँ हामीलाई यो सानो स्किमले भएन, यो बाटोको एकपल्ट बनिएपछि फेरि सेकेन्ड टाइम यसको मर्मती हुँदैन, त्यसले गर्दा हामीलाई अलिकति राम्रो रकम दिएर बाटोको तपाईँहरूले गरिदिनुहोस् भन्दा स्वयं अनित थापाज्यूले नै यो आरआइडिएफ स्किम यहाँ ल्याएर यहाँ 5 करोड समथिङ को पुँजी लगाएर यो बाटो योपालि हाम्रो सक्सेस भएको छ। त्यसले गर्दा हामी खुसी, यति साह्रो खुसी छौँ कि अब त्यो खुसीको हामी यहाँनिर जाहेर गर्न नै एकदम सक्दिनौँ, त्यति साह्रो हामी गर्वित छौँ। विशेष गरी यो बाटो निर्माणको निम्ति पेपर वर्क है कसले सुरु गर्यो अनि यसको कति समय लाग्यो? यसको चाहिँ अब मेरै दाजु किरण निरोलाज्यू है, उहाँले नै यो बाटोको पेपर वर्क चाहिँ उहाँले नै गर्नुभएको। यसको लागि हामीले धेरै कष्ट गर्नु पऱ्यो, अब यसको लागि नाप्नुको लागि मात्रै हामीले कलकत्ताबाट मान्छे ल्याएर नाप्नु पऱ्यो, त्यति बेला हाम्रो अब पैसा खर्च धेरै भएको थियो है। र हामीले यसको लागि यो नापेर उहाँहरू गए बापत पनि हामीले 2 वर्ष चाहिँ यसको प्रतीक्षा गर्नु पऱ्यो, त्यो प्रतीक्षाको फल चाहिँ आज हामीले पायौँ। र त्यसमै हाम्रो झन्डै 2-3 लाख रुपियाँ त हाम्रो खर्च भइसकेको छ है। र यहाँको श्रेय अब त्यो जति पनि पेपर वर्कहरू गर्नुभयो उहाँ किरण निरोलाज्यूले नै सबै यो गर्नुभएको। हुन त मान्छेले GTA 1-2 है, अब हाम्रो धेरै दिनदेखिको अब माग गोर्खाल्यान्ड त्यो त छँदैछ, त्यो त सायद हाम्रो कसैको पनि पाहाडवासीको मुटुबाट त्यो घाउ त निक्लिएर जानु सक्दैन। तर मलाई चाहिँ लाग्छ अहिलेको जुन भिजन लिएर हाम्रो उपाध्यक्ष अनि अध्यक्ष दुईजनाले काम गर्नु हुँदैछ, मान्छेको हुनु त आफ्नो आफ्नो सोचाइ हो। मेरो सोचाइमा चाहिँ गोर्खाल्यान्ड अवश्य हामीले पाउनुपर्छ, त्यो माग हाम्रो छँदैछ। तर त्योभन्दा चाहिँ हाम्रो समस्या के छ, हामी पाहाडवासीको ठुलो समस्या के छ, र अब जस्तै पुबुङको बाटो है, अब यो बाटो सधैँको निम्ति राम्रो भयो भने हामीलाई विकासमूलकले नै गोर्खाल्यान्डसम्म पुग्ने चाहिँ सिँढी अवश्य हुन्छ जस्तो लाग्छ। किनभने हामी गोर्खाल्यान्ड भन्दा कराउँछौँ, अब हाम्रो एउटा एमपी दार्जिलिङमा है, त्यो एमपी देखिहालेको सबैले, एसएस आलुवाज्यू बोल्नु छोडिहाल्नुभयो है, सायद अब त्यसै सब सोचेर चाहिँ अब जनता पनि मलाई चाहिँ लाग्छ अब चाहिँ गोर्खाल्यान्डभन्दा पहिला चाहिँ हाम्रो पढेको नानीहरूले काम पाउनु पऱ्यो है। अब सबै पलायन भइसकिसक्यो, ग्रेजुएट गर्ने मान्छेहरू यहाँ हाम्रो गाउँमा नानीहरू थुप्रै छ, काम पाउँदैन। अन्त यसरी यो विकासमूलक कामहरू भयो भने अहिले तपाईँले चारैतिर देख्नुहुँदैछ यो तपाईँको यो सानो सानो होटेल व्यवसाय जसलाई चाहिँ हामी के अरे यो होमस्टे है त्यो चलाएर पनि हाम्रो नानीहरूले जीविका चलाइरहेको हामीले देखिरहेको छौँ। त्यो लाप्चे जगत हेर्नुहोस् अहिले, पहिला चित्रा घर मात्रै थियो, अहिले त त्यहाँनिर बजार भइसकिसक्यो। र हाम्रो छोटापुबुङ पनि सुन्दर जग्गा छ, बाटोको निर्माण चाहिँ भयो भने हामी पनि त्यो सानो सानो होमस्टेहरू चलाएर चाहिँ नानीहरूको जीविका बाहिर जानु पर्दैन जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दा दुईजनाले जुन भिजन लिएर काम गर्नुहुँदैछ त्यो भिजन चाहिँ हामीले जनताले चाहिँ मान्नै पर्छ जस्तो मलाई लाग्छ। जिटिए चेयरमेन साथै भाइस चेयरमेनलाई तपाईँ के भन्न चाहनुहुन्छ? म हुन त अब उहाँहरूलाई मैले यहाँबाट धन्यवाद भन्दा पनि उहाँहरूलाई चाहिँ अब हामी एक दिनको प्रोग्राम बनाउँदैछौँ, उहाँहरू दुईजनालाई अब भोलिदेखि हाम्रो बाटो सुरु हुन्छ। उहाँले अघि वचन पनि दिनु भनेर गएको छ अनित थापाज्यूले, 15 दिनपछि म आउँछु, तपाईँहरूको बाटो के कसो गर्दैछ म हेर्न आउँछु भन्नुभएको छ। र उहाँलाई चाहिँ हामी अब
अब के भन्नु तपाईँलाई, यति साह्रो खुसी छौँ कि उहाँप्रति चाहिँ अब उहाँलाई हामी सम्पूर्ण छोटापु जनताकोबाट चाहिँ मुरीभरि धन्यवाद, अनि हामी छोटापुमलाई त होइन अरू पनि यस्तो पिछडिएको जुन ठाउँहरू छ उहाँहरूको पनि निरीक्षण गरेर यसरी नै कमान बस्तीको चाहिँ उहाँहरूले सोचिदिनु भयो भने अवश्य उहाँहरूलाई भगवान्ले, हामीले त केही छैन, भगवान्ले उहाँहरूलाई अवश्य हेर्नुहुन्छ होला भन्ने त्यही 15 दिन बादमा फेरि आउनुहुन्छ भन्नुभयो है। उहाँले अघि आफ्नो सभासनमा भन्नुभयो कि मोनिटरिङ ग्रुप एउटा बनाउनु भनेर, यसमा के सोच्नु भएको छ? हामीले अघि साथीहरूसँग सल्लाह पनि गऱ्यौँ, उहाँले भन्नुहुँदै थियो मोनिटरिङ ग्रुप चाहिँ अब केटाहरूलाई नलिएर अलिक पाएको मान्छेलाई लिएर गर्नु भन्नुहुँदै थियो। त्यो कुरो उहाँको सत्य हो, किनभने हाम्रो ठाउँमा अब कामहरू आउँछ हाम्रो केटाहरू, कतिजना केटाहरूको सबैले होइन, कतिजना केटाहरूले चाहिँ अब बाटोको सरदारकोबाट पैसा ठुङ्ने, हामीलाई पनि दिनुपर्छ भन्ने, म यहाँको सेक्रेटरी प्रेसिडेन्ट भन्ने एउटा सोच छ। त्यस्तो खालको सोच चाहिँ नराखेर हामी यहाँबाट आज भोलि हामी एउटा सानो मिटिङ बस्छौँ, मिटिङ बसेर चाहिँ हाम्रो बुढापाकाहरूलाई चाहिँ अवश्य बाटोको कमिटीको निर्माण चाहिँ हामी राख्ने नै छौँ। त्यो चाहिँ धेरै धेरै धन्यवाद। त दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्ततर्फ लागिरहेछौँ। अन्त आउनु अघि आज यहाँ जुन चाहिँ ठुलो एउटा उपलक्ष्यभन्दा कमीको दिन रहेको छैन छोटा पुबुङ बस्तीको निम्ति, साथै आलुबारी को निम्ति पनि, यसै सन्दर्भमा उहाँहरूसँग आज कस्तो अनुभव गरिरहनु भएको छ यी सबै कुरोहरू उहाँलाई सोध्यो। सबैजनालाई स्वागत गर्दछु रिसाङ्गे टेलिभिजनमा। तपाईँको परिचय? मेरो परिचय, म सुकेमाने भन्ज्याङ अन्तर्गत छोटा पुबुङ पुबुङ पुछिबेङ ब्लक कमिटी सेक्रेटरी सुनिल राई। म सुकेमानी सोमेशजी, ब्लक कमिटीको एउटा मेम्बर है। मेरो चाहिँ अब भालकुप यहाँ अब साथीहरूको उसमा आएको आएको है। नमस्ते है, म चाहिँ गोजो मुमु सुकेमानी समष्टि अन्तर्गत पर्ने पुपुङ पुसिमेङ ब्लक कमिटीको चाहिँ प्रेसिडेन्ट। नमस्कार, म विकास राई सुकेमानी समष्टि महासचिव। नमस्कार, गोर्खा जनमुक्ति मोर्चा सुकेमा समष्टि अध्यक्ष बुद्ध तामाङ। सुकेमाने भनेको समष्टि अन्तर्गतको एकजुटी मेम्बर प्रेम थुलुङ हो। म एकदम खुसी छु, जुन कुरो डेभलप हुनु थियो यत्रो माहौलमा हाम्रो भाइस चेयरम्यान श्री अनित थापा आइदिनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हुन्छ, नमस्कार, म सुकेमानेजिङ समष्टि सहसचिव है, गोर्खा जनमुक्ति मोर्चा सुकेमानेजिङ समष्टि सहसचिव। आज जस्तै कि हामीले सुन्न पायौँ, साथै हामीले पनि अनुभव गर्यौँ कि बाटोको हालत एकदमै खराब भइसकेको थियो है। अनि यो यतिका वर्षहरूभरिमा तपाईँले धेरै कठिनाइहरू सहिरहनु भएको थियो, चाहे त्यो बिमारीमा होस् या स्कुलहरू कलेजेसहरू या कुनै पनि आफ्नो कार्यालयमा जानुको अघि है। यतिका वर्ष दिन बाद आज एउटा नयाँ सुरुवात भइरहेको छ छोटा पुबुङको निम्ति, त्यसमा कस्तो लागिरहेछ तपाईँलाई? हामीलाई एकदमै खुसी लागिरहेको छ है। 10 वर्षको अन्तरालमा हाम्रो गाउँको बाटो हुन गइरहेको छ। त्यसमा अब आलबारी शाखामा चाहिँ तपाईँको अब पहिला चाहिँ अब त्यो कच्चा रोडै थियो है, अहिलेसम्म बनिन सकेको थिएन। तर हाम्रो यहाँ छोटा पुबुङमा चाहिँ 10 वर्ष अगाडि पनि बाटो मर्मती भएको थियो, तर त्यो 3-4 वर्षमै अब खत्तम भएर अहिले एकदमै बाटोको चाहिँ जीर्ण अवस्थामा पुगिसकेको हुनाले गर्दा हामी सम्पूर्ण छोटा पुबुङ साथै सुकेमाने समष्टिको तर्फबाट हाम्रा जिटिएका अध्यक्ष उपाध्यक्ष लगायत सम्बन्धित विभागका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। थापाज्यूले एउटा छोटा पुबुङलाई एउटा नयाँ बाटोतर्फ, एउटा नयाँ मार्ग, उन्नतिको मार्गतर्फ ल्याउने प्रयास गरिराख्नु भएको छ, तपाईँको अनुभव कस्तो रहेछ? यसमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ साथै अनित थापाज्यूले जुन प्रकारले उहाँले एउटा गएको ढाडमा चढेर यात्रा गर्नुभयो है, यो पहाडको 105 दिनको आन्दोलनमा उहाँले ठुलो रिस्क लिएर यो स्ट्याकलाई खोलेर उहाँले एउटा गएको ढाडमा चढेर यात्रा गर्नुभयो र उहाँले एउटा विकासको तर्फबाट म पहाडलाई शान्तिमा ल्याउँछु अनि हाम्रो आफ्नो उद्देश्य लक्ष्य र चिन्हारीको जुन चाहिँ माग छ यसलाई म लक्ष्यमा पुऱ्याउँछु, म अन्तमा पुऱ्याउँछु भन्ने उहाँले जुन सोच राख्नुभएको छ र यसलाई हामीले सिरोपर गरेर हामीले पनि साथ दिएको छौँ सुकिया मान समष्टिको खजनमुक्ति मोर्चाले। र जति विगतको दिनमा खजनमुक्ति मोर्चा थियो सायदै अहिले हामी त्यसमा कुनै पनि तलमाथि भएको छैनौँ र उहाँको जुन चाहिँ अनुभव छ, उहाँले जुन किसिमले सुकिया मान समष्टिलाई हेर्नुभएको छ, हामी उहाँलाई
सम्पूर्ण रूपले साथ दिन्छौँ। चाहे पार्टीले इलेक्सनको मोडमा जानु परोस् अनि कुनै पनि यात्रामा जानु परोस्, पार्टीले यात्रा गर्छ भनेदेखिको हामी सुकेमा समष्टि उहाँसँग साथ दिने हामी उहाँलाई दृढ संकल्प गर्दछौँ। धन्यवाद है। तपाईँलाई कस्तो लागिरहेछ आज एउटा नयाँ बाटो बनिन गइरहेको छ आज कस्तो? भन्नुको मतलब यो पहिलाको जिटिएले भन्दा अहिलेको जिटिएले भयङ्कर डेभलप गर्दैछ। हुनु त म पनि यता सुके माने भन्ने समष्टि, मेरो गाउँ यता लामी चेकपोस्टदेखि मुनिपट्टि पर्छ, मेरोमा चाहिँ बनेको छ नि, यस्तै अवस्था छ। हामीले यो विषय लिएर हामीले सम्बन्धित विभाग या अब यो चेयरम्यानलाई पनि हामीले कुरालाई अवगत गराइसकेको छौँ, हाम्रो पनि बाटो बनाइदिनुपर्छ भन्दाखेरि हाम्रो अहिले के भयो भन्दाखेरि त्यो एकदम फाइलमा हाम्रो उयो छ, तर अब इलेक्सन मोडमा आएको हुनाले गर्दाखेरि त्यो चाहिँ उयो इनइलेक्सन प्लानमा गएको छ भनेर उहाँले भन्नुभएको थियो। त्यसको लागि हामी एकदमै उहाँलाई हामीले लिएर हामीले पनि बाटो बनाइदिन्छ भनेर हामीले गाउँमा आशा राखेको छौँ। जुन चाहिँ यता अब भर्खर भर्खर विकास हुँदै जाँदैछ है, आज यति धेरै वर्ष बाद अब बाटो निर्माण हुन गइरहेको छ, अझै यता छोटा पुबुङ बस्तीमा के कस्तो विकास हुन बाँकी छ अनि तपाईँले के आश राख्नुभएको छ? र विशेष हामीले जुन अघि हाम्रा समष्टि सभापतिले भन्नुभएको जस्तै जुन पाहाडमा नयाँ यो राजनीतिक समीकरण लिएर हाम्रो है माननीय नेतृत्व गर्न है विनय तामाङ अनि अनित थापाले जुन पद सम्हालेपछि विकासको जुन क्रमलाई एउटा गति दिन्छौँ भन्नुभयो, त्यसलाई चाहिँ कार्यान्वयन रूपमा ल्याएको एउटा प्रमाण चाहिँ हामी सुकेमा नेजिङ समष्टिले आज यो आलुबारी छोटा पुबुङमा जुन हामीले विधिवत उद्घाटन कार्यक्रमहरू गऱ्यौँ त्यसलाई हामी मान्छौँ। र यसबाहेक हाम्रो समष्टिको सोच छ कि विकासमा हामीले पुबुङ छोटा पुबुङलाई लिएर जान्छौँ, र यसबाहेक हामीले समष्टिले सोच राखेको छौँ कि यो क्षेत्रको सर्वाङ्गीन विकास सँगसँगै व्यक्तिगत तौरमा पनि मान्छे आफ्नो जीविका निर्वाह गर्न सकोस्, स्वनिर्भर बन्नुहोस् भन्ने हाम्रो एउटा दिशामा लाने समष्टिको सोच छ। जस्तै अब हाम्रो यहाँ के छ भने सबैलाई जुन अब नोकरी सरकारी होस् गैर सरकारी काम पाउनु धेरै कठिनाइहरू छ, र हाम्रो सोच के छ कि उहाँहरूलाई सविनर बनाउने यो जुन चाहिँ हाम्रो पर्यटनमा एउटा यो पर्यटन क्षेत्र यसलाई पनि एउटा प्रख्यात पर्यटन क्षेत्र बनाउने समष्टिको सोच छ, र अगावै समष्टिमा 2-4 विश्व प्रसिद्ध पर्यटन क्षेत्रहरू छँदैछ, र त्यसको साथमा साथ काँध मिलाएर चाहिँ यहाँ गाउँबस्ती पनि आफ्नो यहाँ गाउँबस्तीको यहाँ क्षेत्रमा जुन क्षेत्रीय स्तरमा उत्पादन गर्छन् गाउँबस्तीको सागसब्जीहरू लिएर त्यो एउटा अर्ग्यानिक मुभमेन्ट जस्तो गराएर चाहिँ हामी यो छोटा पुबुङ बस्ती भयो लगायत त्यसका वरिपरिका गाउँबस्ती कमानहरूलाई चाहिँ साथमा लिएर एउटा हामीले अगाडि बढाउने पनि सोच राखेका छौँ। धेरै धेरै धन्यवाद, उहाँले अति नै राम्रो सोच हामीलाई दिनुभयो, साथै अन्य जो जसले हामीलाई हेरिरहनु भएको छ सुनिरहनु भएको छ उहाँलाई पनि दिनुभयो है। उहाँको यस विचारसँग तपाईँ कति सहमत हुनुहुन्छ अनि यस विषयमा तपाईँले उहाँहरूसँग अरू पोस्टमा जो पनि हुनुहुन्छ उहाँहरूसँग कस्तो आइमिन होप राख्नुभएको छ? एकदमै मलाई खुसी लागेछ आज यो जुन हाम्रो कमिटी हल बाटोको एउटा शिलान्यास भयो, र हाम्रो पदाधिकारीगणले जुन हाम्रो एउटा छोटा पुबुङ यो चियाकमान बस्ती गाउँहरूलाई सम्झेर जुन उहाँले सँगैन एउटा विकास है यो बाटोघाटो मात्रै नभएर एउटा मान्छेको पनि एउटा विकास हुनुपर्ने एउटा जुन सोचलाई लिएर हामी अगाडि बढिरहेछौँ। र यो हामीलाई आज हाम्रो सुकेमाने भने समष्टि सभापति सचिवदेखि लिएर ब्लक कमिटी सबैले नै हामीलाई सहयोग पुऱ्याएको छ, उहाँहरूलाई धन्यवाद दिन्छौँ। र यसको निम्ति अझै हामी हाम्रो भाइस चेयरमेन उहाँ स्वयं यहाँ आइदिनु भयो, र उहाँले जुन किसिमको एउटा विकासको लागि यहाँ शिलान्यास गरिदिनु भयो है, उहाँलाई हामी सम्पूर्ण छोटा पुबुङ सुकेमाने भने समष्टिबाट मुरीमुरी धन्यवाद दिँदै उहाँलाई अब उहाँको त हामी ऋणी भयौँ नै, उहाँलाई हामी अब आगामी दिनहरूमा चाहिँ अब भोट कास्ट गरेर उहाँलाई जुन तरिकाले हामी खुसी बनाउन सक्छौँ त्यो चाहिँ हामी गर्छौँ, र हाम्रो जति पनि हाम्रो पदफुलियम बस्ती साथीभाइहरू छ उहाँले हाम्रो लागि धेरै नै सहयोग गरिदिनु भयो, र आउने दिनहरूमा उहाँहरूबाट हामी यही अपेक्षा राख्छौँ। धन्यवाद। आज शिलान्यास त सुरु भयो, आज शिलान्यास त भयो है, अनि थापाज्यूले शिलान्यास त गर्नुभयो, यसको निर्माण कार्य चाहिँ कहिलेदेखि सुरु हुन लागिरहेछ? यो विभागीयको कार्यक्रम भयो र टेन्डर फ्लोट भइसकेको छ, र वर्क अर्डर इस्यु भइसकेपछि उहाँहरूले तुरन्तै गर्छ, किनभनेदेखिको रेनी सिजन आउनु आँट्यो, यस कारणले गर्दाखेरि रेनी सिजन अगाडि नै उहाँले काम सुरु गर्छ, अनि यो लगभग 1-1.5 वर्षभित्रमा कार्य समाप्त हुने यो समय सीमा छ यसको, र त्यतिभित्रमा उहाँले काम गरिसक्छ मलाई विश्वास छ, किन कन्ट्र्याक्टरहरू एउटा सक्षम कन्ट्र्याक्टरले काम पाएको छ, यसको कारणले गर्दाखेरि उहाँले सीमा जुन विभागले डिपार्टमेन्टले एउटा समय तोकेको छ त्योभित्र उहाँले काम अगाडि तोर्छ भन्ने मलाई विश्वास पनि छ। बाटोले गर्दा तपाईँहरूले के कस्तो समस्याहरू झेल्न परिरहेको थियो?
अब हाम्रो के भन्छ के खोज्छस् कानु भने आँखो भन्छ नि है, जस्तो कि हाम्रो चाहिँ अब गाउँ बस्ती भयो, कमान भयो, बस्ती भयो, हाम्रो बाटो एकदमै घरिघरिको रिपेयरिङ चाहिँ भइबस्दैन। जस्तो कि अब हाम्रो कमान बस्तीको बाटोमा एकोरी त्यो अब पैसा दिने अब सरकारले गरेको त्यस्तो लाग्दैन मलाई है। र पनि हाम्रो अब जे भए पनि 10 वर्षको अन्तरालमा अब जस्तो कि यहाँ बाटो आयो, त्यस्तै समस्याहरू अरू जग्गा पनि छ। अब जस्तै हामी पनि उता यहाँ घुमबन्जङ मुनि बस्छौँ है, हाम्रो बाटोको त्यस्तै अवस्था भइरहेछ। र हामीले जति पनि हाम्रो कमान बस्तीलाई चाहिँ हाम्रो चाहिँ ठुलो कुरो नै बाटो नै हो। हाम्रो बाटो छ भने हामीले हरेक कुरोको उहाँले भन्नुभएको जस्तो धेरै कुरोहरू सागसब्जीदेखि लिएर गाई पालनहरू छ, दुधहरू बेच्न लाग्छ, लानु सक्छ गाडीमा है, सागसब्जीहरू लानु सक्छ, त्यस्तो कुरोहरू लिएर अब हामीले धेरै सुविस्ताहरू पाउँछौँ। त्यसले गर्दाखेरि हामीले अब यो बाटो नै हामीलाई चाहिँ गाउँ बस्तीको चाहिँ एकदमै ठुलो कुरो भएको छ। थापाज्यूलाई साथै गोर्खा जनमुक्ति मोर्चाको सम्पूर्णलाई तपाईँहरूको तर्फबाट के भन्न चाहनुहुन्छ? हामी के भन्न चाहन्छौँ भने हाम्रो जुन चाहिँ आलुबारीवासी आज 90 वर्षको बुढाबुढी पनि जागेर आउनुभएको थियो ओपनिङमा, उहाँहरूले के भन्नुभयो भने 90 वर्षको बुढाबुढीले पनि भन्नुभयो कि हामीले चाहिँ मितिरी साइनो गाँस्यौँ उहाँसँग चाहिँ, उहाँहरूसँग चाहिँ मितिरी साइनो गाँस्यो। अब मितिरी साइनो भनेपछि उहिलेको प्रथामा अब मरी साइनो मेट्छ मितिरी साइनो मेट्दैन भन्छ, त्यस्तै भएको छ। आलुबारीले त्यति गरेर आज बुढाबुढीदेखि लिएर गाउँमा आज सायद रहेको थियो होला, कुकुर बिरालो मात्रै गाउँमा रहेको थियो होला, उहाँलाई भेट्न र उहाँलाई स्वागत गर्न सम्पूर्ण आलुबारी नै आएको थियो। र म भाइस चेयरम्यान श्री अनित थापाज्यू साथै चेयरम्यान साथै सुकिया माने भन्ने समष्टिका सभापति सचिव लगायत सम्पूर्णलाई हाम्रो गाउँको तर्फबाट आगामी नै बधाई दिइसक्नु भएको छ गाउँलेहरूबाट पनि मेरो मोरी मोरी धन्यवादै दिन्छु। र जुन चाहिँ हाम्रो भाइस चेयरम्यानले वचन दिनुभएको थियो आलुबारीलाई, उहाँ चाहिँ वचनको पक्का हुनुहुन्छ र ज जसले उहाँलाई आजसम्म बुझिसक्नु भएको छैन उहाँहरू पनि आउनुहोस्। अनि थापाज्यू जस्तो व्यक्ति यस सायद भेकमा यस दार्जिलिङ भेकमा सायद जन्मिएको छैन जस्तो मलाई लागेको छ, र उहाँको नेतृत्वमा सायद दार्जिलिङले नै सुखको अनुभव गर्छ जस्तो लागेको छ। र हाम्रो बुढाबुढी पनि यति नै यति बिना खुसी छ कि त्यो खुसीको सीमा नै थिएन आज, जुन चाहिँ खुसीको सीमा नभएर आज यहाँसम्म पनि आलुबारीबाट भाया भएर फेरि यहाँ पुगुङसम्म पनि त्यो बुढाबुढीहरू आइपुगेको छ। र यति भन्दै म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद सुके मान भन्ने समष्टिदेखिको सम्पूर्ण केन्द्र समितिलाई धेरै धेरै धन्यवाद, र अन्य काहीँ छुटिएका हाम्रो र एउटा हाम्रो कुलुम्बाखा यस्तो ठाउँ हो, हाम्रो नङ र मासु जस्तो ठाउँ छ, त्यो चाहिँ हामी सम्बन्ध त्यो छ। त्यहाँनिर 2 किलोमिटर बाटोको अलिकति छुट्टिन गइरहेछ, त्यसलाई चाहिँ चाँडैभन्दा चाँडै जिटिएले स्वीकृति गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। है वार्ड नम्बर 4 चाहिँ 104 घरले बाँधिएको छौँ, र त्यो कुलुम्पाखालाई पनि चाँडै 2 किलोमिटर बाटो स्वीकृति गर्ने हुन्छ भन्ने म पूर्ण आशा राखेको छु। धन्यवाद हजुरहरूलाई, थ्याङ्क यू सो मच। त दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्ततर्फ आइरहेको छौँ। आज साँच्चै नै अनित थापाज्यूले एउटा प्रगतिको नयाँ मार्ग यहाँ छोटा पुबुङ लगायत आलुबारीमा दिनुभएको छ भने सायद हुनसक्छ कि छोटा पुबुङ साथै आलुबारी हाम्रो दार्जिलिङको निम्ति पनि एउटा नयाँ प्रगतिको मार्ग बन्न सक्छ होला। त दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो त्यो हाम्रो टिसा रङ्गीत फेसबुक पेज मार्फत हामीलाई बताउनुहोस्। म शिल्पा तामाङको साथमा सधैँ जै टासी शेर्पालाई आजको निम्ति बिदा गर्नुहोस् अनि हेर्दै गर्नुहोस् टेलिभिजन प्रतिबिम्ब पहाडको।